नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिको सन्दर्भमा यति बेला निकै जोडतोडले सरकार र नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहबीच वार्ताको सन्दर्भ चलिरहेको छ र सरकारले औपचारिक पत्र वार्ताको लागि किन लेखेन भनेर बहसको विषय बनिरहेको छ। पछिल्लो अभिव्यक्तिहरूलाई हेर्ने हो भनेदेखि यदि विप्लव समूह शान्ति मार्गमा आउने कुरा तय हुँदैन, निश्चित हुँदैन भने सरकारले पत्र पनि लेख्दैन भन्ने पछिल्लो अभिव्यक्ति प्रधानमन्त्रीको सचिवालय मार्फत आएको छ र यस्तो खालको अभिव्यक्ति आइरहँदाखेरि वार्ता कति इमान्दारीपूर्वक हुँदैछ भन्ने कुरा के यसले सङ्केत गर्दै छैन त भन्ने सवाल पनि खडा भएको छ। यो सवाल राजनीतिक वृत्तमा खडा भइरहँदाखेरि सरकार सुशासनको सन्दर्भमा कति कटिबद्ध हुन सक्यो र उसले आफूलाई कति खरो उतार्न सक्यो भन्ने सवाल पनि खडा भएको छ। एकै दिन 5 अरबसम्मको खर्च भएको र एकै रातमा 30 अरबसम्मको चेक काटिएको खर्चको हिसाब सुन्दाखेरि असारे विकास जुन हामी भन्दै आएका थियौँ यसपटक साँच्चीकै अवलम्बन भएछ भनेर बहसको केन्द्रमा यो विषय पनि रहि नै रहेको छ। राजनीति र अर्थको यो साङ्गोपाङ्गो हिसाब मिलाएर आज हामी कुराकानी गरेछौँ कि सरकार कुन दिशातर्फ अघि बढिरहेको छ र ऊ हिँड्नुपर्ने बाटो चाहिँ कुन थियो भन्ने बारेमा आज हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ डाक्टर अच्युत वाग्ले, अर्थ राजनीतिक विश्लेषकको रूपमा परिचित व्यक्तित्व। तपाईँलाई स्वागत छ। धन्यवाद। यो तपाईँ चाहिँ अर्थसँग अलिक बढी सम्बन्धित भइराख्नु भएको छ आजकल। यो एकै दिन 5 अरबसम्म खर्च भएको हिसाब सुन्दाखेरि चाहिँ पहिले यो बजेट आउँथ्यो नि, त्यो त असार मसान्तमा आउँथ्यो, त्यसलाई मिलाउनको लागि भनेर जेठको 15 गते बजेट ल्याउने भनेर संविधानमै व्यवस्था गरियो। यसले के तात्विक भिन्नता ल्याएको या सुधारमा शासकीय सुधारमा कुनै फरक पारेको तपाईँले पाउनुभयो? खास गरी खर्च गर्न नसक्ने नेपाली अर्थतन्त्रको पुँजीगत खर्च, विकासको खर्च योजना मुताबिक र त्यो विकास खर्च गरेपछि खर्चको लाभ पाउने हिसाबले हामीले जहिले पनि खर्च कसरी भयो भन्छौँ। अहिले हामीले खर्च गर्न हुँदैन थियो भन्दा पनि जसरी खर्च भयो त्यसले विकासको लाभ चाहिँ देशले जनताले पाउँदैनन् भनेर प्रश्न उठाएको हो नि। नभए त्यो त खर्च गर्नकै लागि छुट्याइएको बजेट हो। मूल मुद्दा चाहिँ नि त्यसरी खर्च गर्दाखेरि मुलुकले पाउनुपर्ने जुन लाभ हो, विकासको लाभ हो, त्यो विकासको लाभ चाहिँ आउँदैन, त्यो पैसा खेर जान्छ भनेर यो विवाद भएको हो। त्यसो भएको हुनाले यो बजेट खर्च गर्ने कुरामा दुईवटा एकदम ठुला कमजोरीहरूलाई संस्थागत ढङ्गले सुधार गर्नुपर्ने अवस्था छ। एउटा चाहिँ नि खर्च क्षमता, बजेट विनियोजनदेखि खर्च गर्ने क्षमता सबै तहको विकास कार्यालयहरूको, स्थानीय तहको, सरकारहरूको, सरकारी कार्यालयहरूको सबैको विकास खर्च गर्न सक्नुपर्ने, खर्च चाहिँ कसरी गर्न सक्नुपर्ने भने जुन विचार चाहिँ बजेट बनाउँदाखेरि पुर्याउनु पर्ने, कहाँ खर्च गर्नुपर्ने भनेर र त्यही बजेट अनुसार नै खर्च हुनुपर्ने, यो एउटा पहिलो ठाउँमा प्रब्लम भएको छ। अहिले हामीले जुन खर्च भयो यतिको चेक काट्यो भने छौँ त्यो चाहिँ धेरै जसो रकमान्तर गरिएका, एक ठाउँमा खर्च हुन्छ भने अर्को ठाउँमा गरिएका र खर्च हुन नसके पनि अब अन्तिममा हारहुर गरेपछि सबैको ठेकेदारीको कमिसन, कर्मचारीले पाउने कमिसन, इन्जिनियरले पाउने कमिसन चाहिँ किन गुमाउने भनेर गरे। यो एउटा चाहिँ नि खर्च क्षमताको पाटोमा विकसित गर्नुपर्ने छ। अब अर्को चाहिँ नि जुन हामीले चाहिँ बजेट निर्माण गर्ने, कहाँ खर्च गर्ने भन्ने कुरामै पनि समस्या छ। बजेटै हाल्दाखेरि पनि उही सामान्यतः भइराखेका बाटोमा पिच गर्ने अथवा नयाँ दृष्टिकोण भने धेरै ठुलो एकदम भेग कुरा होइन। उदाहरणका लागि मुलुकमा एउटा त्यस्तो विश्वविद्यालय स्थापना गर्ने जसले अबको 5 वर्षपछि संसारका राम्रा विश्वविद्यालयहरूले उत्पादन गरे सरहका जनशक्ति उत्पादन गरोस्, राम्रा इन्जिनियर उत्पादन गरोस्। अहिले नयाँ प्रविधिका चाहिँ अध्ययन अध्यापनका बायोटेक्नोलोजी, आर्टिफिसियल इन्टेलिजेन्सदेखि बिग डेटा, त्यसपछि चाहिँ नि अब अहिले अरू धेरैवटा चाहिँ नि क्षेत्रमा, इकोनोमिक्समै पनि धेरैवटा क्षेत्रमा नयाँ अध्ययनका क्षेत्र आएका छन्। एउटा शैक्षिक संस्था किन खुल्न सक्दैन? अहिले स्वास्थ्यको उपचारका लागि मात्रै भनेर खर्च गर्न सक्नेहरूले विदेशमा लगेर खर्च गर्ने रकम झन्नै
1 खर्बको हाराहारी हुन थालेको छ स्वास्थ्यको उपचारको लागि। भने त्यसको अर्थ के हो भने त्यो माग त रहेछ नि, त्यति खर्च गर्ने क्षमता पनि नेपालीको रहेछ, बाध्यता पनि रहेछ भनेदेखि हामीले एउटा त्यस्तो स्वास्थ्य संस्था जहाँ भित्र छिरेपछि ठगी हुँदैन, विश्वसनीय रकम तिरेपछि विश्वसनीय ढङ्गले चाहिँ नि उपचार हुन्छ भन्ने मात्रै पनि एउटा स्थापित गर्न सकेन भने यो कहाँ खर्च गर्ने? मैले भने पूर्वाधारको अवस्था त्यस्तै छ। हरेकचोटि वर्षा आउँछ, बाटो बगाएर लान्छ। एउटा गुणस्तरीय सडक बनाउनलाई ल हामीले टनेलको कुरा गऱ्यौँ, फास्ट ट्र्याकको कुरा गऱ्यौँ यत्रो वर्षदेखि, यसरी खर्च गर्नु सट्टा त यो मैले त धेरै वर्षदेखि भन्दै आएको छु, 72 वटा एक क्लासको ठेकेदारलाई 1-1 किलोमिटर ठेक्का दिएर 6 महिनामा चाहिँ नि यो 6 महिना 1 वर्षमा बाटो कम्प्लिट गरेर देऊ भने फास्ट ट्र्याक त 1 वर्षमा 1.5 वर्षमा बन्थ्यो भन्छु मैले। भने उनीहरू ठेकेदारहरू काम नपाएर बसिराख्ने अनि यहाँ रकम खर्च नहुने, विकास पनि नहुने भने चाहिँ त्यो बाटो पनि नबन्ने, त्यही त विकास पनि नहुने भने त्यही बाटो पनि नबन्ने भने हो। यो जुन हाम्रो खर्च प्रणाली छ नि, अहिलेको मूल प्रश्न बताउँ, यो जुन त्यो असारको मसान्तमा बजेट आएपछि साउन भदौ असौजसम्म बजेट निकासा नहुने, अनि दसैँ तिहार पछि भनेको मङ्सिरतिर मात्रै बजेटहरू अहिले यस्तो भयो। यसमा तपाईँले भनेको कुरो चाहिँ नि यो परम्परागत हामीले भन्दै आएको, अहिले चाहिँ के भने खर्च गर्न सकिने ठाउँमा पनि नगरेर असारमा राखिदियो भनेदेखि 1 किलोमिटर बाटो पिच गरेर त्यहाँ घाराघुरुक गरेर यति खर्च भयो भनिदिएपछि त्यही दिन बिल सही भएर अब त्यो कसले रुजु गर्ने? अब महालेखा परीक्षकको अहिले अनलाइन खर्चको चाहिँ नि अर्थ मन्त्रालयले क्याप्चर गर्यो भन्ने समाचार आइराखेको छ। त्यसमा चाहिँ नि त्यो घारघुर गर्ने भन्छ नि नेपालीमा, घारघुर गरेर सबै ठेकेदारले थोरै काम गरेर आधी पैसा चाहिँ नि निर्णय ठेक्का दिनेलाई दियो भने कर्मचारीले, इन्जिनियरले, नेताले सबैले मिलेर खान पाइन्छ भनेर खर्च हुने ठाउँमा पनि खर्च नगरेर राख्ने प्रवृत्ति बढ्यो। रकम राख्ने कहिले खर्च गर्ने भने असार लागेपछि घाराघुरु गर्नुपर्छ भन्ने, यो चाहिँ हामीले चाहिँ बेलामा विनियोजन नहुने, यो सबै कुराको ठाउँमा आफ्नो आफ्नो परम्परागत समस्या छँदैछ। अहिले विगत केही वर्षदेखि चाहिँ यो नयाँ रोग देखा पर्यो हो। अनि त्यसको लागि त त्यो जेठको 15 गते बजेट आएको होइन, अनि त्यसबाट के भिन्नता आयो त? त्यसमा हेर्नु तपाईँले त्यो चाहिँ जेठ 15मा संविधानमा लेखियो, संविधानमा धेरैवटा यस्ता राम्रा कुरा पनि लेखेका छन्। त्यसका लागि चाहिँ राजनीतिक इच्छाशक्ति, राजनीतिक इमान्दारी र त्यो इच्छाशक्ति, इमान्दारी र दृष्टिकोणलाई कार्यान्वयन गर्ने क्षमता, इमान्दारी र क्षमता दुइटै नभइकन हुँदैन। अब मैले अघि जुन दिए उदाहरण हो त्यो चाहिँ इमान्दारीकै होइन, त्यो 100% बेइमानीको, त्यसमा सबैको हिस्सेदारी छ। त्यसो भएको हुनाले त्यो हिस्सेदारीमा सबैको भने नेतृत्व, राजनीतिक नेतृत्वको छ, कर्मचारी तन्त्रको छ, विकास निर्माण गर्ने ठेकेदारहरूको छ। त्यसमा अब जनताले पनि गम्भीर आवाज उठाएका छैनन्। अब अहिले त कस्तो पनि परम्परा बस्यो भने अघिपछि हाम्रो यहाँ छेउको बाटो पिच भएन भनेदेखि असारे बसेको बेला घाराघरुक हुन्छ, त्यतिखेर हाल्न लाउँ भन्ने पनि मैले धेरै सुनेको छु। भनेपछि यो सबै ठाउँबाट इमान्दारी चाहिँ नि यसरी खस्किँदै गएपछि अनि त्यसले खर्च प्रणालीमा, विकासमा असर गर्नु त स्वाभाविकै भयो। त्यसो भएर लेखिया कुरा के छ त्यसमा लागू भएन भन्ने त त्यसमा विवादै गर्नु परेन। त्यसका लागि चाहिँ नि राजनीतिक इच्छाशक्ति र इमान्दारी सँगसँगै चाहिन्छ। त्यो इच्छाशक्ति र इमान्दारीता चाहिँ कहाँबाट आउँछ, कसरी आउँछ? यसमा अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो नेत्रविक्रम चन्दको पनि अहिले हिंसा बढेको छ, सरकारले वार्ता गरेको छ। अहिले सरकारमा बस्नेहरू पनि हिंसाकै माध्यमबाट चाहिँ नि सत्तामा पुग्या हो भन्ने खुलेआम दाबी गरिराखेका छन्। भनेपछि त्यो इच्छा शक्ति चाहिँ कहाँबाट आउने हो भने मैले जनताको भावनालाई प्रतिनिधित्व गर्छु, उनीहरूका आवश्यकताहरूलाई बुझ्छु र एउटा राजनीतिक कर्मीका रूपमा त्यो प्रधानमन्त्री होस्, दलको ठुलो नेता होस्, मन्त्री होस्, सबैको चाहिँ नि ती जनताप्रतिको मेरो जिम्मेवारी छ। त्यसो भएपछि मैले यति गरिनँ भनेदेखि त जनताप्रति म उत्तरदायी हुनुपर्छ, मेरो नैतिक जिम्मेवारी हो भनेर नैतिक बल, राजनीतिक इच्छा शक्ति आउने ठाउँ त्यो हो। त्यो इच्छा शक्ति चाहिँ के भएर आएन भनेदेखि म सत्तामा जाने हो, पैसा कमाउने हो, अब म चाहिँ नि हिजो चाहिँ जेलै बसिया भए पनि अब त्यो दुःख पाउने पाइहालियो, अब चाहिँ जनताका आवश्यकता के छन्, मुलुकको आवश्यकता के छन्, यी सबै कुरा चाहिँ नि पूर्णतः व्यवस्था गरेर सत्तामा बस्ने एउटा। त्यसमा अर्को एउटा चाहिँ नि एकदम अहिले नेपालको राजनीतिलाई गम्भीर ढङ्गले गाँजेको अवस्था के हो भने दृष्टिकोणगत प्रष्टताको अभाव छ।
भने तपाईँ दृष्टिकोण राजनीतिक दर्शनगत दृष्टिकोणको ठुलो कन्फ्युजन छ। अब हिजो चाहिँ नि हिंसा गरेर आउनेहरूलाई के लाग्यो, के त्यसले एउटा नजिर स्थापित गर्यो भनेदेखि हिंसाको बाटोबाट सत्तामा पुग्न चाहिँ सबभन्दा छिटो हुँदो रहेछ। त्यसमा हिजो तपाईँले नेल्सन मण्डेलाले जस्तो 27 वर्ष जेल बसेको अथवा महात्मा गान्धीले जस्तो 45 वर्ष सङ्घर्ष गरेको अथवा चाहिँ नि नेपालकै सन्दर्भमा पनि अहिलेकै प्रधानमन्त्रीको कुरा हुन्छ भने नि यत्रो धेरै 14 वर्ष कति वर्ष जेल बसेको यस्तो खालको लामो बाटो गर्नु नपर्ने रहेछ। त्यो चाहिँ नि एउटा हामी कम्युनिस्ट हौँ, हामी चाहिँ नि हिंसात्मक बाटोबाट सत्ता कब्जा गर्ने शक्ति हौँ भनेपछि स्याट्टै चाहिँ नि सत्ताको चुचुरोमा पुगिहालिँदो रहेछ भनेर हिजो पुष्पकमल दाहाल र बाबुराम भट्टराई जसरी प्रधानमन्त्री फटफट एउटा सम्झौताका आधारमा हुन आइपुग्नुभयो, त्यो स्थापित गरेको नजिरले के गरिदियो भनेदेखि त्यो कम्युनिस्टको आवरणमा त्यो कति कम्युनिस्ट हो होइन त्यसमा सिद्धान्तहरू लागू भएनन् छुट्टै कुरा हो, अलग्गै बहसको विषय छ। तर अहिले नेत्रविक्रम चन्दलाई के लाग्यो भने सत्तासँगको सत्ता प्राप्तिको बार्गेनिङको सबभन्दा सजिलो बाटो त बमै पड्काउनु हो रहेछ नि त, हिंसा नै रहेछ। त्यसमा अर्को एउटा कुरो छ, त्यसरी हिंसा गरेर आएपछि जस्तो खालको हत्या, गैर राजनीतिक हत्या, मानवता विरुद्धको हिंसा अपराध भएको रहेछ भने नि कारबाही त गर्न सहनु नपर्ने रहेछ। भनेपछि द्वन्द्व इतरको जुन हामीले यो न्यायको सङ्क्रमणकालीन न्यायको कुरा गऱ्यौँ, त्यसपछि द्वन्द्व पीडितहरूको चाहिँ नि क्षतिपूर्तिको ती त सबै केही पनि नहुने रहेछ, कोही पनि दण्डित हुनु नपर्ने रहेछ। त्यो त सित्तैमा आएको चाहिँ सत्ता भयो नि त। भनेपछि त्यो अब जनतालाई कन्फ्युजन के भने नेत्रविक्रम चन्द पनि कम्युनिस्ट, हिजो हत्या हिंसाको माध्यमबाट चाहिँ अहिले सत्ताको साझेदार हुन आएको पुष्पकमल दाहालहरू पनि कम्युनिस्ट, केपी शर्मा ओली पनि कम्युनिस्ट, अरू त्योभन्दा बाहिर रहेर विरोध गरिराखेकाहरू पनि कम्युनिस्ट। भनेपछि त्यो यसमा सैद्धान्तिक सिद्धान्तलाई केस्रा गरेर हेर्नु हो भने त्यसको परिभाषागत भिन्नता के हो, कार्यगत भिन्नता के हो, यी कुराहरू केही पनि छैन। भनेपछि त्यसका आदर्शहरू, मूल्य, मान्यता, नैतिकता के गर्न हुने नहुने त्यसका सबैका जुन हरेक राजनीतिक सिद्धान्तका मान्यताहरू छन् ती खण्डित भएको अवस्था छ। भने कुरा के हो भनेदेखि अब त्यो अर्कोतर्फ छैन भन्ने होइन। नेपाली काङ्ग्रेसका हकमा पनि हिजो प्रजातान्त्रिक समाजवाद भनेर आएको, त्यसपछि 46 सालपछि चाहिँ उदारवादी अर्थतन्त्र हामीले अवलम्बन गरेका कारणले देशले अहिलेसम्म आर्थिक स्थिति धानेको भन्ने जुन दाबी छ त्यसमा पनि सैद्धान्तिक बाटो चाहिँ कुन हो त, समाजवाद हो कि होइन, समाजवाद भने के हो, कम्युनिस्टले भनेको समाजवाद र कङ्ग्रेसले भनेको समाजवाद अन्तर के हो भन्ने जस्ता कुराहरूको दार्शनिक रूपको जुन प्रष्टता छैन, त्यो प्रष्टता नभएपछि एउटा गम्भीर समस्या राजनीतिक वृत्तमा के पर्यो भने एउटा आकर्षक जस्तो नारा, जनताका नाउँमा एउटा आकर्षक जस्तो नारा, भ्रष्टाचार भयो, यो चाहिँ अन्याय भयो, दलाल भयो, पुँजीवाद भयो, सार्वजनिक सत्ता फलानले लग्यो भनेर एउटा कुनै आकर्षक नारा जस्तो दिएपछि राजनीतिक सिङ्गो मुलुकको राजनीतिलाई त्यसैतिर दौडाउन सकिने रहेछ भन्ने एउटा परिस्थिति बन्यो र त्यसले जुन राजनीतिक आदर्श र दर्शन दुईटैको दर्शनको खाडल परेका कारणले आदर्श र नैतिकता, अघि तपाईँले जुन इच्छा शक्ति आउने भन्नुभयो त्यो इच्छा शक्ति चाहिँ दुईटै ठाउँबाट, एउटा चाहिँ म यो सिद्धान्तप्रति कटिबद्ध हुँ, म यो गर्नका लागि हुँ र यो भए यो सिद्धान्तबाट तलमाथि हुनु पर्यो भने त म शहीद हुन तयार छु भनेर शहीद त्यसरी बन्थे पहिले सिद्धान्तमा चाहिँ अडिग रहेका कारण। अब सिद्धान्तमा अडिग त्यो चाहिँ आत्मबल भयो नि त, इच्छा शक्ति त्यहाँबाट आयो। अब चाहिँ सिद्धान्त भएन भनेपछि त्यो आत्मशक्ति भएन। अर्को चाहिँ नि म जनताप्रतिको उत्तरदायित्व छ यसरी विकास गर्छु भनेर आउने इच्छा शक्ति दोस्रो ठाउँबाट आउनु पर्थ्यो। ती दुईटै स्रोतबाट इच्छा शक्ति नआएपछि अब यहाँ सत्तामा बसेर डकारने बाहेकको अर्को काम नभएको अवस्था त्यो भएर भयो। त्यसो भए हिंसा गर्ने भनेको चाहिँ तपाईको शक्ति आर्जनको लागि भयो। नेपालको सन्दर्भमा त्यस्तो नजिर स्थापना भयो। अहिले तपाईँ विप्लवजीलाई पनि यही कोणबाट हेरिराख्नु भएको छ। होइन, त्यसमा कुनै त्यो कुरै छैन। हिजो उहाँको नेता चाहिँ पुष्पकमल दाहालजी अथवा बाबुराम भट्टराईजी जसरी चाहिँ सत्तामा पुग्नुभयो र हिजो उहाँहरूले अराएर हिंसा गर्दाखेरि नैतिक अनैतिक राति सुतिराखेका मान्छेहरूलाई तानेर मार्नेसम्मका हिंसा गर्दाखेरिको एकजना मान्छे पनि दण्डित हुनु नपरेर नेतै हुन पाइराख्ने
जुन बस्यो त्यसो भएपछि त जहाँ लगेर होटेलमा लगेर टिफिनको बट्टामा हालेर अनि बाटोमा गरेर जनताले दुःख पाउँछ कि पाउँदैनन् भन्ने विचार नगरेर बन्दको आह्वान गरिदिएर भनेपछि त्यो एउटा जुन हिंसात्मक भएको अराजकता जुन सिर्जना गरेर चाहिँ नि सत्तामा पुग्ने बाटो चाहिँ सबभन्दा सजिलो हो, म पनि पुग्छु भन्ने उहाँलाई कहीँनिर भ्रम होला। यसमा चाहिँ त्यो वैज्ञानिक समाजवाद ल्याउँछौँ, एकीकृत जनक्रान्ति गर्छौँ, यो संविधान मान्दैनौँ, संसदीय व्यवस्था मान्दैनौँ भन्ने कुरा, यी सैद्धान्तिक जुन कुराहरू छन् यसको कुनै अर्थ छैन। सैद्धान्तिक कुरो छैन, मान्दिनँ भन्न पाइयो, तर नमान्नका लागि त तपाईँले नमान्ने जनमत सिर्जना गर्न सक्नु पर्यो। कुरा के हो भने नमान्ने जतिलाई चाहिँ मान्ने जतिलाई मारिदिन्छु अनिखेर म नमान्ने हो भन्न पाइएन नि। हिंसा गर्ने भने के सिद्धान्त त के हो भने ती संविधान अहिलेका जो संविधान मान्ने छन् मैले बन्दुक उठाएँ भने त्यतिलाई मारिदिन्छु अनिखेर संविधान नमान्ने जतिको राज्य हुन्छ भन्ने त सिद्धान्त नै त्यो त जङ्गली सिद्धान्त भइहाल्यो नि। यदि तपाईँ यो संविधान मान्नुहुन्न भनेदेखि यो संविधानका यी कमजोरी छन् भनेर त्यसका पक्षमा शान्तिपूर्ण जनमत सिर्जना गर्न सक्नु पर्यो। यदि त्यो स्पेस छैन भने हिंसामा जानु पर्यो। हिंसा गर्ने भने के हो भने राजनीतिक हिंसा भने के हो भने जो असहमत छन् तिनलाई चाहिँ म काटेर सिद्ध्याउँछु। दुईजना काट्नु होला काट्न चाहिने दुईजना काट्न सक्नु होला, तर सिद्धान्त त त्यही हो नि। तपाईँले उदाहरण स्थापना गरे त के हो भने म त्यहाँ बम पड्काउँछु जहाँ राजनीतिक असहमति त्यो गर्न नजानेर कार्यकर्ता तालिम गर्न नजानेर अथवा भएका आधारमा म गर्छु भनेर पड्काएको भने के भनेदेखि त्यो असहमत हुने जतिलाई सिद्ध्याउँछु, वर्ग शत्रु निमिट्यान्न पार्ने भन्ने उहाँहरूको भाषामा त्यही होला नि। भनेपछि यसको गुरु चाहिँ को हाम्रो हकमा होइन, हाम्रो हकमा त अब यो हिजोको माओवादी हिंसाले नै त्यसको चाहिँ नि स्थापित गरे हो। अब तपाईँले चाहिँ नि केपी ओलीलाई पनि त्यसमा भन्न सक्नु होला झापा आन्दोलनका हिसाबले। तर एउटा कुरा के हो भनेदेखि हिजो झापा आन्दोलन हुँदाको अथवा 2050 सालमा 1949मा चाहिँ नि माओले क्रान्ति गर्दाखेरिको बेलाबाट परीक्षण भएर कम्युनिस्ट दर्शन पनि के भएर आइसक्यो भने यो बहुलवाद बहुल विचारलाई चाहिँ स्वीकृत नगरिकन अहिले चाहिँ नि वैचारिक स्वतन्त्रतालाई सम्मान नगरिकन र हिंसाको बाटोबाट चाहिँ जाँदाखेरिको संसारको कुनै पनि राष्ट्रमा एउटा पनि यस्तो मुलुक छैन जुन चाहिँ राष्ट्रमा यो माध्यमबाट आएर त्यो हिंसाको बाटो गलत थियो भन्ने नस्वीकारिकन समृद्धिको बाटोमा गएको छ। हतपत्त उदाहरण भियतनाम चीनको दिने गरिन्छ। चीनमा पनि देङ स्याओपिङले चाहिँ नि माओले लिएको बाटो गलत थियो भनेर संसारमा शान्तिपूर्ण अन्तर्क्रियाको बाटो माध्यम खोलेपछि नै अहिलेको समृद्धशाली चीन भएको। त्यसो भएको हुनाले यो वैचारिक ट्रान्सफर्मेसन जसलाई भन्छौँ नि वैचारिक रूपान्तरणको बाटो चाहिँ कति भएर आयो भन्ने कुरा पनि उत्तिकै गम्भीर ढङ्गले हेर्नुपर्छ। तर त्यस्तो हेर्नका लागि चाहिँ नि हातमा बन्दुक मात्रै बोकेर हुँदैन। कार्यकर्ताको तहदेखि नेतृत्वको तहसम्म यो दार्शनिक अभिमुखीकरण फिलोसोफिकल ओरिएन्टेसन चाहिँ नि हाम्रो सिद्धान्त यो हो भन्ने बुझेको हुनु पर्यो। अहिले त के भयो भने भाषण गर्नका लागि एक दुईजना चाहिँ नि भित्र बसेर मोजमस्ती गर्ने नेताहरू होला नि, त्यसपछि बम पड्काउने बम बोकेर हिँड्नेहरूलाई त यस्तो दार्शनिक अभिमुखीकरण आफ्नो मात्रै होइन त्यसको विकल्पमा अरू सिद्धान्तहरू छन् कि छैनन् भन्ने बाटोमा चाहिँ नि कहिले पनि प्रशिक्षित नै गरिएको त्यो बाटोमै जानु परेन। उनीहरू बन्दुक बोक्ने भए दुई चारजना सिपालुले भाषण गर्ने भए त्यसो भएपछि यो जुन यो प्रपञ्च भन्छ नि यो राजनीतिक प्रपञ्च परिपाठ जुन छ त्यो नै गलत भएको छ। त्यसो भने यो वार्ताको के औचित्य रह्यो त जसको सिद्धान्त हिंसा मार्फत तपाईँले भनिहाल्नुभयो कि विरोधी अथवा असहमत विचार राख्नेहरूलाई सिद्ध्याउने छ भनेदेखि उसलाई वार्ता गरेर आऊ भनेर असहमत राख्नेहरूलाई सिद्ध्याउने भन्ने देख्दिनँ मैले। अहिले यो हिंसाको औचित्य चाहिँ शक्तिको साझेदारी नै हो। त्यसो भएको हुनाले अब सत्तामा चाहिँ नि सजिलै पुगिन्छ भन्ने आफूले चाहे जति भाग लिएर पुगिन्छ भन्ने लाग्यो भने वार्तामा आउने हो। त्यसो भएको हुनाले यो देखाउनका लागि एउटा र गर्नका लागि एउटा भइराखेको त त्यो हिजो पनि त्यही हो। अहिलेको चाहिँ जुन वार्ताको कुरा छ अब हुन त दुवै पक्ष यसमा वार्तामा छन् भन्ने मलाई लाग्दैन। त्यसमा वार्ता भइराख्नु नै परेन नि। हिजो एउटै थालमा भात खाएर आएका साथीहरू हुन्, टेलिफोनमै कुरा गरे पनि वार्तै भइरहेछ भने पनि भयो। अहिले सत्तामा भइराखेका र
नेत्रविक्रम चन्दको ग्रुपको त त्यत्रो ठुलो भिन्नता छ, त्यत्रो ठुलो फरक छ भन्ने मलाई लाग्दैन। यसमा एउटा रणनीतिक ढङ्गले पनि केही कुराहरू भइराखेको छ भन्ने कुरा पनि तपाईँले बुझ्नु जरुरी छ। जस्तो त्यो भने के हो भनेदेखि अहिले जुन सत्ताको साझेदार भनेर पूर्व माओवादी केन्द्र नेकपाभित्र मिसिएको छ, त्यहाँभित्र यसलाई चाहिँ नि बडो अपमानपूर्वक किनारामा राखिएको छ प्रचण्डजीको ग्रुपलाई। प्रचण्ड भन्नुहुन्छ तपाईँहरू, म त पुष्पकमल दाहाल नै भन्छु। अब प्रचण्ड भन्ने मान्छे पनि यो देशमा छ भन्नु मैले चिनेको छैन, त्यो भएर अब उहाँ प्रधानमन्त्री भइसकेका मान्छे त पुष्पकमल दाहालै होला नि। हो, अब तपाईँले भने प्रचण्ड पनि अलिअलि बाँकी भएको हो। उहाँलाई प्रचण्ड किन राखिराख्नु परेको छ भने म तपाईँलाई बताउँछु। प्रचण्ड राखिराख्नु, तपाईँले भन्नु नि प्रचण्ड राखिराख्नु भएको छ नि त उहाँले। हो, त्यो चाहिँ नि यहाँ सबै बाटो सिद्धियो भने फेरि म हुने चाहिँ पुष्पकमल दाहाल होइन है, प्रचण्डै हो। हुन पाएसम्म पुष्पकमल दाहाल प्रधानमन्त्री हुने, नभएदेखि फेरि प्रचण्ड हुने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि तिनै साथीहरू छन् जङ्गलमा, उनीहरूको समस्या समाधान भएन, उनीहरूले पनि राम्रै कुरा उठाइराखेका थिए भनेर त्यो एउटा बाटो पनि रणनीतिक बाटो काहीँ न काहीँ उहाँहरूले खुला राख्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीका किचन क्याबिनेटका मान्छेहरूले दिने कडा वक्तव्यहरू छ, त्यो वक्तव्यको ओनरसिप चाहिँ पुष्पकमल दाहालका वरिपरिका उहाँका विश्वासपात्रहरूले लिएका छन् कि छैनन्, यो गम्भीर प्रश्नको विषय हो। र त्यसो भएको हुनाले यो मूल कुरा चाहिँ नि हिंसा अनावश्यक हो र यो हिंसाका माध्यमबाट मुलुकको हित गर्न नसकिने रहेछ। हिजो हामीले हिंसा गरेर गल्ती गऱ्यौँ भनेर जुन दिनसम्म पुष्पकमल दाहालजीले भन्नुहुन्न, हिजो मैले गरेको हिंसा चाहिँ नि महान थियो, क्रान्तिकारी थियो, देशको रूपान्तरणकारी थियो, देशलाई चाहिँ नि हामीले यति प्रगतिमा लिएर आयौँ, अब देशका जनता हामीले गरेको हिंसाका कारणले यति खुसी भए भनेर उहाँ भनिराख्नुहुन्छ भनेदेखि त त्योभन्दा कुनै पनि ढङ्गले फरक नभएको नेत्रविक्रम चन्दले चाहिँ नि गरेको हिंसा खराब हो उहाँ कसरी भन्न सक्नुहुन्छ? त्यसो भएको हुनाले यसमा त्यही हो दार्शनिक प्रष्टता भनेको चाहिँ नि अब हामी हिंसाबाट धेरै होइन। हिजोको हिंसाको सन्दर्भमा त अब तपाईँको भाषामा पुष्पकमल दाहालजीले उहाँले मात्रै अब ओनरसिप लिने कुराहरू होइन नि, उहाँहरूको पार्टी त हिजोको एमालेसँग मिलेर नेकपा भइसकेपछि त हिजोका गल्तीका, कमजोरीका, राम्रा पक्षका सबैको जिम्मेवारी त त्यो नेकपाले नै लिनु पर्दैन र? अब खै हिजो सरकारका प्रवक्ताको मैले कुरा सुनिराखेका थिएँ, उहाँ के भन्दै हुनुहुन्थ्यो भने हिजो माओवादी केन्द्रले सबैलाई ढाँटेर जसरी वार्ता गर्ने र झुक्क्याउने गरिरहेको थियो त्यस्तो गरेर हुँदैन भनेर भने त उहाँहरू झुक्क्याएरै चाहिँ नि पार्टी एकतासम्म आइपुग्नु भयो भन्ने चाहिँ केपी ओलीका विश्वासपात्रहरूलाई लागेको छ भन्ने लाग्यो मलाई त। त्यो खालको बन्डिङ जुन छ त्यहाँभित्र त्यत्रो बन्डिङ भएको जस्तो देख्दिनँ। त्यसो हो भनेदेखि मैले सुने प्रधानमन्त्रीको एकजना सल्लाहकारले चाहिँ विप्लवजी चाहिँ शान्ति मार्गमा आउने तय नभएसम्म हामी औपचारिक पत्र पनि पठाउँदैनौँ भनेको मतलब पनि प्रचण्डजीले कहीँ न कहीँ रणनीतिक रूपमा विप्लवजीलाई उचालिराख्नु भएको छ या प्रयोग गरिराख्नु भएको छ भन्ने अर्थबाट आयो त्यसैदेखि यो अभिव्यक्ति। अब त्यो त अलि परसम्मको अनुमान होला मैले भन्दाखेरि, तर यदि त्यसो होइन भनेदेखि विप्लवजी जे गरिराख्नु भएको छ हिंसाको माध्यमबाट राजनीतिक लक्ष्य जति नै आकर्षक भए पनि पुरा नहुने रहेछ। हिजो हामीले पनि हिंसाका माध्यमबाट गरे होइनौँ, पछि शान्तिपूर्ण आन्दोलनमै आएपछि मात्रै भयो। र दोस्रो कुरा चाहिँ नि हामीले जति नै कुरा गरे पनि आधुनिक समाजवादको कुरा गरे पनि कालान्तरमा आउने ठाउँ जनमतमा आधारित बहुल विचारमा आधारित निर्वाचन पद्धतिबाट शक्तिमा पुग्ने नै बाटो हो भनेर दुईटा कुरा। हिजोको हिंसा चाहिँ नि अनावश्यक थियो र अबको बाटो चाहिँ नि बहुदलीय राजनीतिक विचारका आधारमा, बहुदलीय पद्धतिका आधारमा, बहुविचारका आधारमा जनअनुमोदित भएर जनमतद्वारा अनुमोदित भएको सत्ताले मात्रै राज्य गर्न पाउँछ भन्ने कुरा विप्लवजीले बुझ्नु पर्यो भनेर पुष्पकमल दाहालजीले या बाबुराम भट्टराईजीले भाषण गरेको काहीँ सुन्नु भएको छ र? पुष्पकमल दाहालजीले त भन्नुभयो नि त अहिले जति नै हिंसा गरे पनि विप्लवजी पनि आउने चाहिँ यही ठाउँमा हो है भनेर उहाँले भन्नुभयो नि त अस्ति चित्र। होइन त्यो उहाँले त्यसो भन्नु भएन।
अब ढिलो चाँडो कुरा बुझ्नु होला भन्नुभयो, हिजोको हिंसा गल्ती भयो भन्नुभएको छैन। हिजोको हिंसा चाहिँ अनावश्यक थियो, गल्ती थियो, त्यसले देशलाई 50 वर्ष पछाडि पार्यो भन्नुभएको छैन। उहाँ त त्यो हिंसाले नै गणतन्त्रसम्म ल्याइ पुर्याए भनेर त भनिराख्नु भएको छ त। ठिक छ, ल्याइ पुर्यायो गणतन्त्रमा ल्याएर के भयो त? गणतन्त्र त कुनै राष्ट्रिय उपलब्धिको विषय त होइन नि त। हिजो चाहिँ नि राजकीय लिमोजिनमा गणतन्त्र के अरे ज्ञानेन्द्र हिँड्थे होलान्, बाटो खाली चाहिँ नि ज्ञानेन्द्रले गराउँथे होलान्। आज त्यसको ठाउँमा अर्को कुनै पात्र आयो होला, त्यसले चाहिँ नि ग्रास रुट्सको जनताको तृणमूल तहमा रहेको अहिले बाढीले पिछडिएको हरेक वर्ष चाहिँ नि बाढीले खेतबारी झुपडी बगाएपछि मेरो यहाँनिर झुपडी कहाँ छ भनेर खोज्न आउनुपर्ने जनताले त्यो पात्रको नाम परिवर्तन भएर कहाँनेरि चाहिँ नि राष्ट्रले जनताले उपलब्धि पाए। त्यसलाई त्यसो भए हिजोको राजतान्त्रिक कालखण्डबाट आज हामी गणतान्त्रिक कालखण्डमा आउँदाखेरि उपलब्धि मान्नुहुन्न तपाईँ? गणतन्त्र आफैमा उपलब्धि होइन, तर तपाईँको हाम्रो नेताहरूको सम्बोधन त तपाईँले सुनिराख्नु होइन। उहाँहरू किन भन्नुहुन्छ थाहा छैन। हेर्नु, संघीयता यी हाम्रा महान उपलब्धि हुन् हो। अब तपाईँले चाहिँ नि गणतन्त्र संघीयता महान उपलब्धि हुन् भन्ने कुरामै के भन्छु भने गणतन्त्र चाहिँ नि यहाँ केन्द्रमा 2-4 जना 10 जना नेताहरूले पालै पालोको राष्ट्रपति हुने भन्नका लागि हो र मूल कुरा चाहिँ नि त्यसले जनता र मुलुकको जनताको जीविकोपार्जन मुलुकको चाहिँ आर्थिक भविष्यलाई सुनिश्चित गर्नुपर्छ। अहिलेसम्म सांकेतिक रूपले उपनिवेश नै रहिरहेका अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, अरू धेरैवटा ससाना मुलुकहरू छन् जो चाहिँ नि प्राविधिक हिसाबले अहिले पनि बेलायतकी महारानी नै उनीहरूको चाहिँ नि उदाहरणको लागि भने मैले राष्ट्र प्रमुख हुन् भने गणतन्त्र त त्यहाँ चाहिएन। तर के चाहिँ भयो भनेदेखि तलको जुन शासन सत्ता छ, जो सरकार छ, त्यो चाहिँ यति लोकतान्त्रिक भयो कि त्यसले चाहिँ नि त्यहाँका जनताको आर्थिक रूपान्तरणमा जीविकोपार्जनमा उल्लेख्य परिवर्तन गर्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ नि क्यानाडा चाहिँ नेपाली माइग्रेट हुन कति लालायत छन्। हरेक चाहिँ नि आधा माओवादी सङ्गठन त अस्ट्रेलियामै छ भन्ने सुन्छु मैले पहिले माओवादीहरूको। भनेपछि त्यहाँ जान त्यत्रो आकर्षण युवा बुढो पुस्ता सबैको किन छ भने त्यहाँको जीवनस्तर पूर्वाधार त्यो चाहिँ नि गणतन्त्र नभएका कारणले त रोकिएन नि त त्यो विकासलाई। भनेपछि गणतन्त्र चाहिँ नि साङ्केतिक रूपले ठिकै थियो, हिजो राजतन्त्र थियो, त्यो चाहिँ भाषण गर्ने कुरा मात्रै हो भनेको। हिजोको राजतन्त्रले ठिक गरेको थियो भने होइन, तर चाहिँ नि त्यो गणतान्त्रिक मान्यता, गणतान्त्रिक दर्शन, गणतान्त्रिक आदर्श अनुसारको व्यवहार गर्ने भइदिएको भए काहीँ न काहीँ साङ्केतिक रूपले फरक पर्थ्यो होला। यसको मतलब त्यो पनि देखिएन। यसको अर्थ यो आयो नि त त्यसो भएदेखि गणतन्त्र भनेको हिजोको राजतन्त्र फ्यालेर गणतन्त्र ल्याउने भनेको केही सीमित मानिसहरू जसलाई त्यो पदमा पुग्नको लागि ठाउँ बनाइएको खाली गरिएको भन्ने त्यसले त्यो संकुचित र संकीर्ण अर्थ भएन र भयो। त्यसले चाहिँ नि जनताको जीवनस्तरमा गणतन्त्र भएका कारणले के रूपान्तरण आयो भनेर हेर्नुपर्छ। त्यसो भनेको कुरा के हो भने सामान्य जनतालाई त्यहाँ चाहिँ हिजो ज्ञानेन्द्र थियो, रामवरण यादव आए, विद्यादेवी भण्डारी आउनुभयो, त्यसले केही पनि फरक पारेको छैन। भनेको गणतन्त्रको जुन लाभ हो, हामीले उपलब्धि हो भनेर नेताहरूले भाषण गरिरहेका छन्, त्यसको चाहिँ नि औचित्य स्थापित भएको छैन र त्यसको कुनै कुरा छैन। तपाईँले अर्को कुरा भन्नुभएको थियो संहिताको होइन। म दोस्रोमा जानुभन्दा अगाडि यसलाई एउटा प्रश्न राखेर टुङ्ग्याएँ। त्यसो हो भनेदेखि त बडा यस्तो सीमित अर्थ यसको लाग्यो भनेदेखि त यसको टिकाउपनामा त शङ्का उठ्ने भयो नि त त्यसो भएदेखि त होइन। टिकाउपनमा शङ्का गरे पनि नगरे पनि तपाईँले फेरि फर्केर अब राजतन्त्रले आक्रमण गर्छ कि गर्दैन, प्रधानमन्त्री ओलीजीले फेरि 17 साल आउँछ भने के हो भन्ने प्रश्न गर्न नसक्नुहुने होइन। तर चाहिँ यसको टिकाउपनमा दुईटै कुराको होइन। टिकाउपन अहिले ल ठिक छ, त्यति पर नि नजाउँला। टिकाउपन यस कारणले मात्र भनेको एउटा सीमित घेरा फेरि राष्ट्रपति हुने भनेको मतलब राजाको छोरो राजा हुने भने जस्तै त भयो नि त त्यसो भएदेखि त होइन। यो कुरा के हो भने तपाईँले एउटा सेरेमोनियल हेड अफ स्टेट बनाउने कुरालाई को हुन्छ भन्ने कुरा चाहिँ नि यो उपलब्धि अनुपलब्धिको कुरै होइन। यसलाई त्यतिमा टुङ्ग्याउन यो उपलब्धि हो भनेर भाषण गर्नु पनि चरम मूर्खता हो। यो कुनै उपलब्धिको कुरै होइन, किनभने त्यहाँ को बस्छ भन्ने कुराले
त्यो सेरेमोनियल हेड अफ स्टेटको रूपमा को बस्छ भन्ने कुराले न त सरकारको पर्फर्मेन्सलाई केही फरक पर्छ, न त नेपालको विकास निर्माण जनहितका कुरामा कुनै, त्यो एउटा आलङ्कारिक कुरा हो र त्यो उपलब्धि अनुपलब्धि केही पनि होइन त्यो। अनि त्यसपछि यसमा चाहिँ प्रधानमन्त्रीको जुन अभिव्यक्ति छ नि 17 साल दोहोऱ्याउने कोसिस भइराखेको छ भनेर उहाँको सल्लाहकारजीले भन्नुभयो कि बीपीको सरकार पनि 2/3 थियो, यहाँ आक्रमण त 2/3 सरकारलाई हुन्छ भनेर, यसमा के भेटाउनुहुन्छ रहस्य? होइन, यसमा म यता उहाँ धेरैवटा रहस्य मास्कदेखि धेरैवटा कुरा छन्। अब प्रधानमन्त्रीले गरे भाषणहरू कहाँबाट उत्प्रेरित भएर गर्नुहुन्छ त्यसमा म नजाउँ। एउटा मूल कुरा के हो भनेदेखि यो सरकारले जनताले वाह गर्ने गरी काम गरिदिएको भएदेखि विप्लव प्रकृतिको हिंसालाई पनि कुनै ठाउँ हुँदैन थियो। यो सरकारले देशमा रोजगारी सिर्जनाका लागि सानातिना पहल गरिदिएको भएदेखि, यो सरकारको एकजना प्रधानमन्त्री एकजना मन्त्री आएर बोल्दाखेरि ओहो यो त कस्तो लोकतान्त्रिक व्यवहार भयो भन्ने आवाज दिएको भएदेखि, यसले निर्माण गरेका नीति नियमहरू चाहिँ नि सञ्चार माध्यमलाई कस्तो खुला गर्न खोज्यो, आधुनिक युग इन्टरनेट सामाजिक सञ्जाल आर्टिफिसियल इन्टेलिजेन्सको युग सुहाउँदा कस्ता राम्रा कानुन ल्यायो भन्ने भइदिएको भएदेखि, मानव अधिकारको कस्तो सम्मान गर्यो भन्ने भइदिएको भएदेखि, होइन अब विकास निर्माणकै हकमा पनि हो त यत्रो 2/3 सरकारले चमत्कारपूर्ण विकासको बाटो त समातिया छ नि त भन्ने भइदिएको भएदेखि यी सबै कुरा छायामा पर्थे। राजनीतिक अस्थिरताको जुन ठुलो डरलाग्दो छायामा सधैँ भूतको जस्तो छायामा नेपाल रहिराखेको छ, त्यसलाई निकाल्ने जुन अवसर थियो त्यतातिर नलागेर अब यस्ता अब यो आफ्नै कारणले अब आक्रमण त उहाँहरूको जोबाट आक्रमण भइरहेछ, त्यो आक्रमण रोक्ने यो सरकारसँगको सबभन्दा आकर्षक हतियार के थियो भने यसले प्रभावकारी ढङ्गले राम्रा नीतिहरू बनाएर त्यसको कार्यान्वयन पनि गरेर काम गर्ने त ठाउँ थियो नि त। अनि यो 17 साल कहाँबाट आउनेको? अब त्यो 17 सालको बाटो चाहिँ मैले देख्दिनँ। यसमा त उल्टो अर्थ लाग्छ कि क्या हो, अब 17 साल आउनको लागि त राष्ट्रपतिलाई शासन छोड्नु पर्यो, उहाँले राष्ट्रपति चाहिँ कार्यकारी हुनुभयो भनेर शासन छोड्नु पर्यो। त्यो चाहिँ सङ्केत गर्नुभएको हो कि प्रधानमन्त्रीले अब मलाई चाहिँ नि एकदम पार्टीभित्रबाट अब प्रधानमन्त्री हुनलाई पुष्पकमलजी तयार भएर बस्ने, अनि त्यसपछि पार्टीको भित्रका नेताहरू असन्तुष्टि हुने भयो भने 17 सालको जस्तो चाहिँ नि राज्य प्रमुखलाई फेरि कार्यकारी बनाइदिन्छु भनेर धम्काउनु भएको हो कि जस्तो लाग्छ मलाई त। उहाँले त्यो रूपमा लिएको हो कि भन्ने तपाईँलाई लागेको? मलाई लागेको त्यस्तो मैले देख्छु। अब यसमा दोस्रो कुरा थियो, दोस्रो कुरा चाहिँ तपाईँको के थियो कि यो गणतन्त्रपछि सङ्घीयताको बारेमा तपाईँ यो सङ्घीयता पनि तपाईँ उपलब्धिको रूपमा मानिराख्नु भएको छैन? सङ्घीयता उपलब्धि हो, तर सङ्घीयतालाई चाहिँ नि सञ्चालन गरेर सङ्घीय प्रणालीलाई सञ्चालन गरेर जनताका आवश्यकता विकासका आवश्यकता सुशासनको आवश्यकता दुइटै विकास र सुशासनको आवश्यकता अघि मैले जुन भने शिक्षा स्वास्थ्यका कुराहरूमा चाहिँ नि हामीले विभिन्न तहका सरकार भन्यौँ, प्रादेशिक सरकार स्थानीय सरकार, तिनीहरूलाई काम गर्ने वातावरण निर्माण गरिदिएर त्यो वातावरण निर्माण गर्ने भने तिनवटै तरिकाले आवश्यक नीति कानुनहरू निर्माण गरिदिएर संस्थागत संरचनाहरू निर्माण गरिदिएर र त्यो तहका सरकारहरूको शासकीय सिप, त्यो हामीले त नयाँ प्रणालीमा गएका छौँ, शासकीय सिप विकासका लागि सकिन्छ भने सङ्घीय सरकार आफैले, सकिँदैन भने विकास साझेदारहरूदेखि सबैलाई लगाएर यो तीनटा कुरामा इमान्दारीपूर्वक जुन अगाडि बढाउनु पर्ने हो, ती कुनै पनि पक्षमा हामी अगाडि बढेनौँ मात्रै होइन, पछाडि फर्क्यौँ। अब अहिले एउटा बडो दुःखद उदाहरण दिन्छु म तपाईँलाई। अस्ति चाहिँ नि यहाँ काठमाडौँबाट गएको हेलिकप्टर, बाढी निरीक्षणमा गएको हेलिकप्टर चाहिँ केही ठाउँमा ल्यान्ड हुन सकेन। त्यसमा चाहिँ गृह मन्त्रालयले अहिलेसम्म लगाम नछोडेका सिडिओहरू, प्रादेशिक सरकार स्थानीय सरकारको त कुरै छोड्नु, प्रादेशिक सरकारहरूलाई पनि परिचालित गर्न लगाम नछोडेका सिडिओहरू जिल्लामा छन्। दैवी प्रकोपको व्यवस्थापन राहत वितरणको केन्द्रमा उनीहरू नै छन्। केन्द्रीय दैवी प्रकोप उद्धारका मुख्य प्रतिनिधिहरू तिनीहरू नै हुन् र उनीहरूले के भाषण गरे खुलेआम भनेदेखि सङ्घीयतामा गएपछि त यसको अधिकार चाहिँ स्थानीय तहलाई
स्थानीय सरकारहरूमा छ, हामी मात्रै जिम्मेवार हौँ र भने। त्यो दुःखद किन हो भनेदेखि निश्चय नै अब संविधानको अनुसूची 8 को 20 नम्बर बुँदाले प्राकृतिक प्रकोपको व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ। अब अहिले स्थानीय तहको अवस्था के हो भने उनीहरू त आफै बजेटै बनाउन सकिराखेका छैनन्। कुन कुन शीर्षकमा कसरी बजेट बनाउनुपर्छ, त्यहाँको चाहिने प्राकृतिक प्रकोपका जोखिमहरू के हुन्, सम्भावनाहरू, उद्धारका सम्भावनाहरू के हुन्, नदी किनारमा बसेको कुन कुन बस्तीलाई चाहिँ सुरक्षित ठाउँमा व्यवस्थित बसोबास गराउन सकिएला, उदाहरणका लागि भने मैले त्यतातिर चाहिँ केही पनि नगर्ने। अब जहाँ जहाँ कमजोरी भयो त्यहाँ चाहिँ संघीयतालाई दोषी देखाउने जुन प्रवृत्ति देखाएको छ, यस्तो धेरै ठाउँमा छन्। धेरैवटा त्यो सिडिओकै अधिकार पनि प्रदेश सरकारसम्मले पनि प्रयोग गर्न नपाउनु भने चाहिँ संघीयताबाट पछि हटेको उदाहरण हो यो। अब त्यो चाहिँ अलि छुट्टै बहसको विषय हो। अब त्यो किन त्यसलाई चाहिँ नि सन्तुलन गर्नुपर्छ, उनीहरूले सुरक्षाको जुन कारण देखाएको छ, यो ल एन्ड अर्डर जसलाई हामी भन्छौँ शान्ति सुव्यवस्थाको अधिकार चाहिँ प्रदेशहरूलाई नै दिनुपर्छ। हिजो संविधान दिँदाखेरि बनाउँदाखेरि के कारणले त्यसो गरिएन, अब के स्वार्थले त्यसो गरिएन त्यो छुट्टै कुरा हो। अब जहाँसम्म चाहिँ नि अब नागरिकता वितरणसम्मको अधिकार चाहिँ नि प्रदेशले पाउनुपर्छ भन्ने छ, त्यसलाई चाहिँ नि सङ्घीय सरकारकै मातहतमा अहिले पनि तपाईँले अमेरिकामा ग्रिन कार्ड गर्नुभयो भनेदेखि प्रदेशले जति सङ्घीयता बलियो भए पनि त्यहाँको सरकारहरूले निर्णय गर्न सक्दैन। त्यसो भएको हुनाले यी अधिकारहरूलाई कुन कुन अधिकार चाहिँ नि प्रादेशिक सरकारहरूलाई दिनैपर्ने अधिकारहरू हो भन्ने एउटा एकै ठाउँमा गोलमटोल तपाईँले शान्ति सुरक्षा कायम गर्ने अधिकार दिनु पर्यो भने अब नागरिकता पनि प्रदेशलाई दिने त भनेर बहसलाई चाहिँ डिफ्लेक्ट गर्ने कोसिस गरिन्छ। त्यसो होइन, मुख्य कुरा चाहिँ सङ्घीयतालाई चलाउने असल नियत राख्नु पर्यो। त्यो असल नियत चाहिँ वर्तमान सरकारमा देखिया छैन। असल नियत नहुनु भनेको त खराबै हुनु हो। असल नियत देखिया छैन। संहिताका माध्यमबाट यसको मतलब त यो संहिता चल्ने भएन नि त, त्यसपछि चल्ने भएन भनेमा हामीले चाहिँ नि यो सरकारलाई दोष दिएर अथवा चल्ने भएन हिजो चल्छ भनेको थियो भनेर खुसी बेखुसी हुन सक्ने, समाचार लेख्न सक्ने, तपाईँमा छलफल गर्न सकिएला। तर दुःखद कुरा के हो भनेदेखि फेरि मुलुक चाहिँ लामो राजनीतिक सङ्क्रमणको मूल्य चुकाउन बाध्य हुनुपर्ने अवस्था आउने सङ्केत हो। त्यसो भएको हुनाले अहिलेको अब 17 साल ल्याउने के ल्याउने भन्दा पनि दृढ भएर हामी संहितालाई परिचालित गर्छौँ। त्यसका तिनटै अघि मैले जुन भने कानुनी, संस्थागत र संरचनागत कुरामा, क्षमतागत कुरामा चाहिँ नि सरकारहरूलाई सघाउँछौँ भन्ने मनसाय ढिलो चाँडो फर्केर नआइकन त्यो बाटोमा जान सकिँदैन, त्यो देखिया छैन। यो सङ्क्रमणको कुरा गर्दाखेरि अर्को एउटा पक्ष मैले जोड्न खोजेको यो चाहिँ बाह्य पक्षको कुरा रहेको छ। यो हामी कहाँ एउटा उखानै जस्तो चल्यो, बेला न को बेला भेनेजुएला भनेर त्यहाँनिर प्रचण्डजीको वक्तव्य आइसकेपछि। तर त्यही कुरा हुँदै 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 विस्तारित हुँदै विकसित हुँदै कहाँसम्म आइपुग्यो भन्दा भेनेजुएलाको राष्ट्रपतिको छोरा जब नेपालमा आएर त्यहाँ सत्तासीन दलकै नेताहरूले निमन्त्रणा गरेको, भेटघाट गरेका तस्विरहरू जब सार्वजनिक भए त्यसपछि के चर्चा चल्यो भने नेपाल चाहिँ बिस्तारै कम्युनिस्टहरूको लागि एउटा आदर्श भूमि बन्दै गरेको, हब बन्दै गरेको हो भनेर चर्चा चल्यो। र यसले पश्चिमाहरूले, खास गरी भारतीयहरूले अझ अमेरिकनहरूले हेर्ने नेपाललाई दृष्टिकोण कस्तो बन्ला भन्ने कुरा, यो हामीले राजनीतिक सङ्क्रमणको कुरा गर्दाखेरि यो बाह्य, यो कुटनीतिक ढङ्गको यो खालको सङ्क्रमणको असर या प्रभाव कति पर्न सक्छ? अब त्यसको असर चाहिँ नि अब मधुरोको छोरो यहाँ आउने कुरा चाहिँ कहाँसँग सम्बन्धित हो भने अघि जुन मैले राजनीतिक दर्शनको अन्यलको कुरा गरेँ, हामी कुन बाटो हिँड्दैछौँ भन्ने कुरा प्रश्न नहुनु हो। कहिलेकाहीँ चाहिँ नि अब माधुरो पथमा हिँड्दाखेरि पुगिन्छ कि भन्ने पुष्पकमल दाहाल या केपी ओलीलाई लाग्छ होला, त्यहाँबाट पुगिँदैन भन्ने कुराको भ्रमबाट उहाँहरू मुक्त हुनु पर्यो। माधुरोले चाहिँ नि भेनेजुएलामा चमत्कारिक विकास गरेका छन् र किन त्यत्रो मोह भनेदेखि यदि आदर्शको विकासको मोडलको जीवनको चरित्रको त्यागको आदर्श पुरुष स्थापना गर्ने हो भने पनि उसकै मुलुकमा एउटा आकर्षक उदाहरण स्थापित गरेको मान्छेलाई गरे भयो नि त। एउटा पक्ष थियो। अर्को पक्ष चाहिँ नि यो माधुरोको छोरो यहाँ आएनन्, उत्तर कोरियाको भिसा लाउनलाई यहाँबाट नेपालले सहयोग गरे कि गरेन भन्ने कुरा चाहिँ गौण हो। मेजर कुरा चाहिँ के हो भनेदेखि
आफ्नै राजनीतिक भविष्य पनि, जस्तो पुष्पकमल दाहालजी चाहिँ नि प्रधानमन्त्री हुन इच्छुक हो भनेदेखि उहाँलाई सङ्क्रमणकालीन न्यायलाई तात्विक टुङ्गोमा नपुर्याइकन म फेरि एकचोटि प्रधानमन्त्री हुन्छु, अथवा यो सरकारले चाहिँ अब भएका आयोगहरू विघटन गरियो, अब यसलाई यत्तिकै धिङ्ग्याएर राख्ने भन्छ नि नेपालीमा, थाँती राखेर मात्रै म चाहिँ नि केही नगरिकन चुप लागेर बस्छु, जतिखेर पर्छ त्यतिखेर त बिर्सेछ भनेर प्रतिक्रिया दिउँला, भ्याउँदै भ्याइएन भनेर प्रतिक्रिया दिउँला, गर्दैछौँ भनेर ढाँटौँला भन्ने जुन मनसाय छ, त्यो विश्वमा अहिले हामी छैनौँ। हामी यत्रो क्षण समाचारहरू संसारका लिइराखेका छैनौँ भने हाम्रो पनि क्षण समाचार संसारले लिइराखेका छ। त्यसमाथि पनि अहिले जुन बदलिदियो भू राजनीति छ हाम्रो क्षेत्रको, उदाउँदो चीन, त्यसमाथि चाहिँ नि बलियो सरकार दोस्रोचोटि निर्वाचित भएर आएको नरेन्द्र मोदीको भारतको सरकार र यी दुईटा देशको मात्रै संसारका नेपाल र यो उपमहाद्वीप र चीन गरेर मात्रै संसारको झन्डै 42% जनता बसोबास गर्ने यो भूभागमा चाहिँ नि कसैले वास्तै गरेका छैन। त्यसो भएर एक्सक्युज मी, हामी चाहिँ नि जे मन लाग्छ त्यो भन्छौँ, जे मन लाग्छ त्यो गर्छौँ। संसारले चाहिँ नि वास्ता नगरेका होइन, बेवास्ता गरेका, ठाउँ नदिएका मान्छेलाई यहाँ ल्याउँछौँ भन्ने हाम्रो आर्थिक हैसियत, सामाजिक हैसियत, राजनीतिक हैसियत, तपाईँले भन्नुभयो नि एउटा राजनीतिक हैसियत छैन, राजनीतिक दृष्टिकोणको अभाव देखिन्छ भने अघि तपाईँले जुन भन्नुभयो नि कि मधुरोको छोरा नेपाल आउनुको सन्दर्भमा हामी चाहिँ जस्तो भनौँ न सत्तासीन दल नेकपाको छ, जङ्गलमा गएको नेत्रविक्रम चन्दको दल नेकपा छ, त्यसदेखि बाहेक पनि अन्य राजनीतिक दल वैद्यजीको भयो, नेमकेपा भयो, लगायतका दलहरू पनि हामीसँग त कम्युनिस्ट राजनीतिक दलहरू छन् भनेको नेपाल चाहिँ अब साँच्चीकै त्यो कम्युनिस्टहरूको लागि एउटा आदर्श भूमि बन्दै गरेकै हो त? अहिले निश्चय नै अब अहिले विश्वले दिएको परिभाषा चाहिँ नि यो हाम्रो सरकारको तपाईँले हेर्नुभयो होला, कम्युनिस्ट गभर्मेन्ट इन नेपाल इन नन कम्युनिस्ट सिस्टम भन्ने तपाईँले गुगल गर्नुभयो भने त्यस्तो धेरैवटा लिस्ट तपाईँ पाउनुहुन्छ। गैर कम्युनिस्ट पद्धतिले सत्तामा बसेको कम्युनिस्ट सरकार भन्ने छ। त्यसमा चाहिँ नि उहाँहरूको पहिलेको अभिमुखीकरणका कारणले काहीँ न काहीँ त्यो आकर्षण देख्छु। त्यो समस्या के हो भनेदेखि अहिले युग सापेक्ष ढङ्गले रूपान्तरण हुन नसकेको उदाहरण हो। त्यो रूपान्तरण नभइकन तपाईँ चाहिँ नि मैले अघि धेरैचोटि दोहोऱ्याएर भनिसकेँ, बहुल विचारका आधारमा हुने जनमतमा आधारित चुनावको माध्यमबाट सत्तामा पुग्ने भन्दा बाहेकको अर्को परिकल्पना गरेर पनि केही हुन सक्दैन भन्ने भ्रमबाट उहाँहरू मुक्त भए हुन्छ। त्यो भन्दा बाहेकको अर्को बाटो छ भने, यदि भ्रम छ भने त्यो भ्रमबाट उहाँहरू मुक्त भए हुन्छ। अनि हामीले चुनावमा यो प्रसङ्ग टुङ्ग्याएँ मैले, अब हामीले चुनाव मार्फत चाहिँ एउटा ठुलो सशक्त दल, त्यसैको नेतृत्वमा सरकार प्राप्त गऱ्यौँ। त्यसपछि चाहिँ अब राजनीतिक सङ्क्रमण सकियो, समुन्नति, समृद्धि, प्रधानमन्त्रीकै भाषामा हाम्रै पालामा समृद्धि प्राप्त गर्नेछौँ भन्ने थियो। तपाईँको अघिको अभिव्यक्तिबाट चाहिँ हामी अर्को चरणको एक्सपेरिमेन्टमा या अर्को चरणको सङ्क्रमणमा प्रवेश गर्दैछौँ कि भन्ने आभास मलाई भयो। त्यस्तो तपाईँले भन्नु खोज्नुभयो? होइन, त्यसमा मैले मेरो विश्लेषण होइन। तपाईँले हिजो सुन्नुभयो एउटा टिफिन बम पड्काएर एउटा मान्छे मर्यो, एउटा मान्छेको जीवन चाहिँ नि अर्थहीन, एउटा मात्रै मरेछ भनेर राज्यले वास्ता नगर्न मिल्छ भनेदेखि हामीले हिजो शान्ति प्रक्रियामा आयौँ र हिंसा समाप्त गऱ्यौँ भनेको हिंसा समाप्त भएको रहन्छ नि त। मान्छे आजसम्म मरिरहेछ, बन्द भइरहेछ, त्रास भइराखेको छ भनेदेखि त्यो एउटा अवयव आफ्नो ठाउँमा रहिराख्यो र त्यसलाई सम्बोधन गर्न सरकारले वार्ता भन्यौँ। हामीले वार्ता हुन सक्दैन भनेदेखि देशका त्यो हिंसामा संलग्न हुने हिंसा प्रवृत्त मान्छेहरूभन्दा बाहेकको सिङ्गै राज्यको समर्थन सरकारले किन प्राप्त गर्न सक्दैन? त्यो समर्थन प्राप्त गर्ने एउटै बाटो के हो भनेदेखि यो सरकारले अहिले नै विकासको चमत्कार परिणाम देखिएन भनेर कसैले भनेको छैन। ठिक बाटोमा हिँड्या छ त भन्न सक्नु पर्यो नि। ठिक बाटोमा हिँड्या छ भन्नलाई अहिले 12वटा संसदमा भएका बिलहरूको बारेमा चाहिँ नि विश्वविद्यालयदेखि, मिडियादेखि, मानव अधिकारदेखि, विकासदेखि किन टाउको दुखाइ छ? हरेक आम मान्छेको, सरकारमै हुने दलका मान्छेहरूको किन टाउको दुखाइ छ? हिजो 30 वर्ष चाहिँ म वामपन्थी भएँ भनेर त्यसमा आदर्शपूर्वक लागेका मान्छेहरूको किन त्यसमा आपत्ति छ?
भनेपछि त्यो बाटो सरकार हिँडुन्जेलसम्म त यो सङ्क्रमण सिद्धिँदैन नि। यो सरकार चाहिँ नि जुन शक्ति छ त्यो शक्ति चाहिँ म मुलुकको हितमा प्रयोग गर्ने हो र त्यो हितमा प्रयोग गर्छु भनेर भाषण होइन, त्यसमा प्रक्रिया, उदाहरण र त्यसमा ज्ञान भएका मान्छेहरूको सहयोग चाहियो। अहिले सरकारको प्रवृत्ति हेर्नुभयो भनेदेखि हिजो चैतन्य मिश्रको कुरा गरे पनि होइन म चाहिँ राजदूत भएर पनि बस्न नसक्ने भएँ भनेर नेपालको एउटा चर्चित अर्थशास्त्रीले राजदूत पद करकाफले लिएको राजदूत पद चाहिँ नि छोडेर आउनुपर्ने बाध्यता भयो भने चाहिँ नलेजको, तपाईँको ज्ञानको, बुद्धिको, विवेकको, जसले मुलुकको चाहिँ नि भविष्यलाई सुनिश्चित गर्ने हो, ती त कुनै पनि विचारधाराका मान्छेहरू चाहिए छैनन् र हामी केही 10 जना 5 जना 15 जना मान्छेहरू बसेर त्यसमा पार्टीको सत्तारूढ दलकै पार्टीका मान्छेहरूको पनि विश्वास छैन, अव्यक्त होला व्यक्त होला, त्यस्तो एउटा सरकार चलाएर लिएर जान्छु र यसले राजनीतिक सङ्क्रमण सिद्ध्याउँछ भनेर त परिकल्पनै गर्न सकिँदैन। एउटा लोकतान्त्रिक ढङ्गले निर्वाचित भएर आएको सरकारको लोकतान्त्रिक जुन व्यवहार छ त्यो चाहिँ नि आम मानिसले मैले यहाँ आएर भन्दाखेरि एउटा व्यक्तिगत आग्रह जस्तो देखिएला, तपाईँले क्वेसन सोद्धा व्यक्तिगत आग्रह देखिएला, तर सडकमा हिँड्ने मान्छेले भन्नुहोस् कि वाह यस्तो पो हुन्छ त लोकतान्त्रिक सरकार भन्न त पाउनु पर्यो नि। त्यसका लागि यत्रो शक्तिशाली सरकार चाहिँ जनताले निर्वाचित गरेर पठाएका हुन् नि, त्यसको सम्भावना चाहिँ नि देखिएन भने अब त्यस भएदेखि कि हामी फेरि अर्को चरणको राजनीतिक सङ्क्रमणमा प्रवेश गरिने यही बाटो जाने हो भनेदेखि जान्छौँ। यो सरकारले बाटो नबदल्ने हो र यो 2/3 सरकारले यो 2/3 सरकारको लाभ हुन्छ नि, यो शक्तिशाली सरकारको लाभ मुलुक र जनतालाई चारवटै पाटोमा, आर्थिक विकासको पाटोमा, कूटनीतिक सम्मान र संसारको यो चाहिँ एउटा अभिन्न पाटो हो यो मुलुक भन्ने पाटोमा, मादुरो पथ भेनेजुएला पथमा नगइकन संसारका सबै प्रभावशाली शक्तिशाली वैभवशाली मुलुकहरूले स्वीकृत गर्ने कूटनीतिमा र लोकतान्त्रिक राजनीतिमा। लोकतान्त्रिक राजनीति चाहिँ नि तपाईँको चुनाव मात्रै होइन, त्यसलाई चाहिँ हामीले बनाउने कानुन नियम र खास गरी चौथोमा चाहिँ नि संहितालाई नै परिचालित गरेर त्यसलाई खण्डित नगरिकन विकासको माध्यममा पुगिन्छ भन्ने कुरालाई भित्रैदेखि अनुभूत गरेर त्यसलाई चाहिँ व्यवहारमा ट्रान्सलेट नगर्ने हो भनेदेखि हामी कहीँ पनि पुर्याउन सक्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ अर्थ राजनीतिक विश्लेषक अच्युत वाग्लेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबोट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।